नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत बुधबार काग तिहार मनाइँदैछ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय 5 दिनसम्म मनाइने यम पञ्चक अन्तर्गत बुधबार कागलाई यमदूतको रूपमा पूजा गरी मनाइएको हो। धार्मिक मान्यता अनुसार यमराजको सन्देश वाहकको रूपमा मानिएको कागलाई यमदूतकै रूपमा पूजा गरेर खानेकुरा दिने गरिन्छ। कागले शुभ तथा अशुभ सन्देश पुर्याउँछ भन्ने मान्यता रहेकाले यस दिन कागलाई खानेकुरा दिने चलन छ। पंक्षीहरू मध्ये अति चङ्ख र कहिलेकाहीँ दुष्ट्याइ गर्न समेत पछि नपर्ने पंक्षीको रूपमा काग परिचित रहिआएको छ। मानव समुदायलाई विभिन्न हिसाबले सहयोग पुर्याउने पशु पंक्षीलाई सम्मान र पूजा गर्ने हिन्दू परम्परा अनुसार 5 दिनसम्म काग कुकुर गाई गोरुको पूजा गर्ने चलन छ। विशेष गरी तिहारलाई फूल बत्ती र रङको पर्वको रूपमा पनि लिइन्छ।